नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज पनि म क्लास 11 को गभर्नमेन्ट एकाउन्टिङ अन्तर्गत जर्नल भाउचर फर एडभान्स ट्रान्ज्याक्सनको केही इक्जाम्पलहरू लिएर उपस्थित भएको छु। हिजो मैले तपाईहरुलाई एडभान्स ट्रान्ज्याक्सनसँग सम्बन्धित केही रुलहरू र त्यससँग सम्बन्धित केही स्पेसिमेनहरू मैले सिकाएको थिएँ। आज त्यही रुलमा बेस भएर त्यही स्पेसिमेनमा बेस भएर हामी एडभान्स ट्रान्ज्याक्सनसँग सम्बन्धित जर्नल भाउचरहरू प्रिपेयर गर्छौं। र मैले यहाँ प्रिपेयर गर्ने बेलामा कम्प्लिट फर्मेट त बनाउँदिन, तर जर्नल भाउचर प्रिपेयर गर्दा के हुन्छ भन्ने कुरामा फोकस गर्छु। यो हामी टेबल भित्र के बनाउनु पर्छ त, टेबल भन्दा माथि अनि टेबल भन्दा तल त्यो डिटेल लेख्नु पर्ने कुरा अघिल्लो भिडियोमा अघिल्लो क्लासमा मैले तपाईहरुलाई जानकारी दिइसकेँ। र आज म सबभन्दा सुरुमा पहिलो ट्रान्ज्याक्सनतिर जाने भए on 5th वैशाख a check of ₹10,000 was issued in advance to section officer Mr. Tuladar for purchase of office material. अफिस मेटेरियल पर्चेज गर्नका लागि सेक्सन अफिसर मिस्टर तुलादारलाई एडभान्समा 10,000 को चेक उपलब्ध गराइयो। अब यो एडभान्स दिएको कुरा छ। एडभान्स दिएको हुनाले यसलाई पनि हामी जर्नल भाउचरको फर्मेट भित्र बनाउँदा जर्नल भाउचरको फर्मेट यहाँहरुलाई थाहा छँदैछ। सबभन्दा सुरुमा हामी कोड नम्बर लेख्छौं। यो हामीले आफूले बनाउनु पर्दैन, किनकि यो प्रिन्टेड फर्मेटै लिएर हामी एक्जाममा जानु हो। लेजर भ्यालु, बजेट हेड नम्बर, TRMCR, त्यसरी हामी पर्टिकुलर लेजर भ्यालु, बजेट हेड नम्बर, BR रुपीस अनि CR रुपीस। अब 10,000 को चेक मिस्टर तुलादारलाई एडभान्समा मेटेरियल पर्चेज गर्नका लागि उपलब्ध गराइयो भने कसले प्राप्त गर्छ त भन्दा तुलादारले। कसले दिन्छ त भन्दा नेपाल सरकारको तर्फबाट नेपाल राष्ट्र बैंकले। नेपाल राष्ट्र बैंकले दिन्छ भने गुमाउने पक्ष नेपाल राष्ट्र बैंकको तसर्थ नेपाल राष्ट्र बैंकले क्रेडिट गरिन्छ र डेबिटमा लेख्ने बेलामा हामी यहाँनिर TR सबभन्दा सुरुमा हामी पोस्ट लेख्ने भनेका छौं। तसर्थ सेक्सन अफिसर भनेको पोस्ट हो। सेक्सन अफिसर मिस्टर तुलादार एडभान्स फर अफिस मेटेरियल। अफिस मेटेरियल को लागि सेक्सन अफिसर मिस्टर तुलादारलाई एडभान्स दिइयो। अनि CR मा हामी नेपाल राष्ट्र बैंक लेख्छौं। अब यो अफिस मेटेरियल भनेको अफिस रिलेटेड एक्सपेन्सेस अन्तर्गत पर्दछ र यसको बजेट एक्सपेन्डिचर बजेट हेड नम्बर भनेको 22311 हुन्छ। अनि एमाउन्ट हामीलाई 10,000 दिएको छ, तसर्थ DR साइडमा पनि 10,000 र CR साइडमा पनि 10,000। अनि बिङ advance given to Mr. Tuladar for office material। अफिस मेटेरियल को लागि तुलादारलाई एडभान्स दिइयो। यो एडभान्स गिभन हो यसरी। यसरी हामी फर्मेट भित्र बनाउनु पर्ने स्ट्रक्चरको कुरा, फर्मेट भित्र बनाउनु पर्ने हामी जर्नल भाउचरको कुरा गर्यौं। यो टेबल भन्दा बाहिर भर्ने कुराहरुसँग सम्बन्धित अघिल्लो भिडियोबाट पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ र यससँग सम्बन्धित केही तपाईहरुले नबुझेको कुरा छ भने यहाँहरुले कमेन्टमा लेखेर पठाउनु होला। म त्यसको रिप्लाई त्यसपछि अवश्य नै दिनेछु। अब
दोस्रो क्वेसनतिर जाउँ, दोस्रो इक्जाम्पलतिर जाउँ। दोस्रोमा छ अन वैशाख 12 a check of rupees 12,000 was issued in advance to खरिदार मिस्टर जोशी फर पर्चेज अफ मेसिनरी। मेसिनरी पर्चेजको लागि खरिदार मिस्टर जोशीलाई एडभान्स दिइयो, एडभान्समा चेक उपलब्ध गराइयो भन्ने कुरा हो। र यो पनि सेम माथिको जस्तै नै ट्रान्ज्याक्सन भयो। यहाँहरूले अब अघिको इक्जाम्पलको आधारमा यो क्वेसन सल्युसन गर्न सक्नुहुन्छ। तर पनि यहाँहरूले बनाएको क्वेसन कतिको मिल्छ या मिल्दैन विचार गर्नु होला। पर्टिकुलर्स एलएफ बजेट हेड नम्बर अनि टीआर रुपीज र सीआर रुपीज सेम यस्तै नै हो। अघि हामी यहाँनिर सेक्सन अफिसर मिस्टर तुलाधरलाई एडभान्स दिएको थियो, तर यहाँ के छ भने मेसिनरी पर्चेज गर्नका लागि खरिदार मिस्टर जोशीलाई एडभान्स दिएको छ। तसर्थ यो पनि एडभान्स गिभनको केस हो। डीआरमा सबभन्दा सुरुमा पोस्ट लेख्नुपर्छ भनेका छौँ। पोस्ट भनेको खरिदार भयो, खरिदार कमा मिस्टर जोशी एडभान्स फर मेसिनरी। मेसिनरी पर्चेजको एडभान्स हो, त्यही भएर मेसिनरीको एडभान्स खरिदारको भनेर, खरिदार जोशीको भनेर हामी डेबिट गर्छौँ। र डेबिट गर्दा यहाँ 12,000 दिएको छ, तसर्थ मैले 12,000 यहाँ लेखिदिएँ। अब सीआरमा नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराउने हुनाले सीआर साइडमा नेपाल राष्ट्र ब्याङ्क भनेर 12,000 लेखाउनुपर्छ। अनि मेसिनरीसँग सम्बन्धित कोड नम्बर भनेको 29511 हो। अनि न्यारेसनमा बिङ एडभान्स गिभन टु मिस्टर जोशी फर पर्चेज अफ मेसिनरी। यसरी हामी जर्नल भाउचर प्रिपेयर गर्छौँ। एडभान्स ट्रान्ज्याक्सनको पनि जर्नल भाउचर भनेको एकदमै एक्स्ट्रा अप्ठ्यारो हुँदैन। अझ त्यसमा पनि गिभनको केस अप्ठ्यारो हुँदैन। तपाईहरुले के कुरा विचार गर्नु पर्यो भने डीआर साइडमा यदि एडभान्स दिएको छ भने पहिले पोस्ट लेख्छौँ, त्यसपछि नेम लेख्छौँ कसलाई दिएको हो, र एडभान्स फर अफिस मेटेरियल, एडभान्स फर मसिनरी पर्चेज, एडभान्स फर फर्निचर पर्चेज जे दिएको छ त्यसैलाई हामी उल्लेख गर्छौँ। अब क्वेसन नम्बर 3 मा तेस्रो इक्जाम्पल हाम्रो एडभान्स क्लियरसँग सम्बन्धित छ। अब एडभान्स क्लियरसँग सम्बन्धित छ भने जे भए पनि हाम्रो भाउचरको फर्मेट भने सेम नै हो। कोड नम्बर अनि पर्टिकुलर्स एलएफ बजेट हेड नम्बर डीआर एन्ड सीआर। एलएफ अनि बजेट हेड नम्बर डीआर रुपीज सीआर रुपीज। अब यो क्वेसनलाई बुझौँ। एडभान्स गिभन टु मिस्टर प्रधान। मिस्टर प्रधानलाई एडभान्स दिएको थियो रुपीज 15,000 15,000 फर फर्निचर पर्चेज। फर्निचर पर्चेज गर्न भनेर प्रधानलाई 15,000 पहिले उपलब्ध गराइएको रहेछ अग्रिम रूपमा एडभान्समा। वाज क्लियर बाई सबमिटिङ फर्निचर पर्चेज बिल अफ रुपीज 17,000 अन वैशाख 30। वैशाख 30 जुन पिरियड डेटमा फर्निचर पर्चेज गर्न भनेर 15,000 दिए मध्ये प्रधानले 17,000 को बिल फर्निचर पर्चेज बिल सबमिट गरेर एडभान्स क्लियर गर्यो भन्छ। अब यहाँनिर के भयो भने फर्निचर पर्चेज गर्नका लागि एडभान्स दिएको 15,000 हो,
तर 17,000 को फर्निचर नेपाल सरकारले प्राप्त गर्दैछ भने जे प्राप्त हुन्छ त्यसलाई डेबिट गर्नुपर्छ। तसर्थ डिआर बजेट एक्सपेन्डिचर बिई फर्निचर पर्चेज भनेको छ, त्यही भएर फर्निचर एन्ड फिक्सचर अनि त्यसपछि कतिको फर्निचर प्राप्त भयो भन्दा 17,000। अब एडभान्स 15,000 दिएको, 15,000 को एडभान्स प्रदानले क्लियर गर्यो। त्यति बेला हामी सीआर साइडमा सबभन्दा सुरुमा हामी पोस्ट लेख्नुपर्छ। अहिलेको यो क्वेसनमा पोस्ट छैन। मिस्टर प्रधान भनेको खरिदार हो कि अब सुब्बा हो कि सेक्सन अफिसर हो कि के हो भन्ने कुरा क्वेसनमा नदिएको हुनाले हामीले यहाँ पोस्ट नभएको हुनाले अब हामी नेमबाट नै स्टार्ट गर्ने भयो। क्रेडिट मिस्टर प्रधान एडभान्स क्लियरेन्स फर फर्निचर पर्चेज भने 15,000 एडभान्स दिएको थियो, त्यो 15,000 क्लियर गर्यो। अब कति पुगेन? 2,000 रुपियाँ। 2,000 रुपियाँ अझै हामी प्रधानलाई दिनुपर्ने छ। तसर्थ कसले दिन्छ त भन्दा नेपाल सरकारले दिनुपर्ने र नेपाल राष्ट्र बैंक थ्रुबाट दिइने हुनाले क्रेडिट साइडमा नेपाल राष्ट्र बैंक भनेर लेखिदिन्छौँ। 2000। अब न्यारेसन लेख्दा एडभान्स क्लियर बाई मिस्टर प्रधान आफ्टर सबमिटिङ द फर्निचर पर्चेज बिल भनेर यहाँनिर हामी लेख्न सक्छौँ। नत्र सबभन्दा अलिक छोटो लेख्नुहुन्छ भने बिङ प्रधान भनेर बिङ एडभान्स क्लियर बाई मिस्टर प्रधान भनेर हामी लेखिदियौँ। अनि यो हाम्रो के थियो त भन्दा एडभान्स एमाउन्ट लोअर देन द बिल एमाउन्ट। बिल एमाउन्ट भन्दा एडभान्स एमाउन्ट के छ त भन्दा कम छ भने त्यति बेला हामी अझै एमाउन्ट चाहिँ के गर्नुपर्ने हुन्छ? चेक जारी गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र बैंक मार्फतबाट। तर यदि एडभान्सको रकम बढी छ र एडभान्सको रकम बढी छ अनि के अरे बिल एमाउन्ट चाहिँ कम छ भने त्यति बेला जसलाई एडभान्स दिएको उसले फिर्ता गर्नुपर्ने हुन्छ। अब यो सँगसँगै हामी एउटा लास्ट इक्जाम्पलमा छौँ। लास्ट इक्जाम्पलमा फेरि हामी जर्नल भाउचरको फर्मेट बनाऊँ। कोड नंबर 40+ ELF budget year number DR rupees and CR rupees। अब यो क्वेसनलाई पनि एकपल्ट बुझौँ। एडभान्स अफ मिस्टर कुबेर ₹10,000 फर पेमेन्ट अफ अफिस रेन्ट। अफिस रेन्ट पेमेन्ट गर्नका लागि 10,000 कुबेरलाई एडभान्स दिएको रहेछ। वाज क्लियर बाई सबमिटिङ द बिल अफ ₹9,000। 9,000 को बिल सबमिसन गरेर उसले के गर्यो? आफ्नो एडभान्स क्लियर गर्यो एन्ड ब्यालेन्स एमाउन्ट डिपोजिटेड इन्टु द बैंक। अब बाँकी बचेको जुन 1,000 छ त्यो 1,000 बैंकमा डिपोजिट पनि गरिदियो भन्छ। अब यति बेला यहाँनिर डिआर
जस्तो अघि हामी फर्निचर पर्चेसका लागि एडभान्स क्लियर गर्दा DRB फर्निचर लेखेका थियौँ, त्यस्तै यहाँ हामी के छ भने अफिस रेन्टका लागि एडभान्स दिएको र यसलाई क्लियर गरेको छ भने DRBE रेन्ट भनेर लेख्छौँ। रेन्ट कति रुपियाँको हो त भन्दा 9000। 10,000 को एडभान्स मध्ये 9,000 रुपियाँ को एक्सपेन्डिचर भयो भने बाँकी बचेको 1,000 नेपाल राष्ट्र ब्याङ्कले प्राप्त गर्ने हुँदा यहाँनिर DR नेपाल राष्ट्र ब्याङ्क भनेर लेख्नुपर्ने हुन्छ 1000। अनि CR साइडमा हामी सबभन्दा सुरुमा अब क्लियरेन्सको केसमा यहाँनिर अब मिस्टर कुबेर एडभान्स क्लियरेन्स फर अफिस रेन्ट भनेर लेख्यौँ। अब कतिको क्लियरेन्स गरे त भन्दा 10,000 को गर्यो। अनि नरेसनमा हामी दियौँ एडभान्स अफ मिस्टर कुबेर was cleared by depositing the balance amount। बाँकी बचेको एमाउन्ट चाहिँ डिपोजिटिङ गरेर कुबेरले आफ्नो एडभान्स क्लियर गर्यो। यसरी हामी एडभान्ससँग सम्बन्धित गिभनको केस र क्लियरको केस गरेर हामी 4वटा एक्जाम्पलहरू कम्प्लिट गऱ्यौँ। अब यस्तै केही अप्ठ्यारा क्वेसनहरू पनि रहेछन् भने र अन्य इक्जाम्पलहरू पनि लिएर अर्को क्लासमा म उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।